ल अब हामी एभिडेन्सेस अफ इभोल्युसन भन्ने च्याप्टर छ त्यो सेकेन्ड च्याप्टर हो इभोल्युसनरी बायोलोजीको सेकेन्ड च्याप्टर हो त्यसबाट भेरी सर्ट क्वेशन्स के आउँछ भन्ने कुरा हेर्छौँ अनि कसरी सल्भ गर्ने थाहा हुन्छ ल हेर यहाँ सुरुमा आउने भनेको ल सुरुमा मैले राखेँ डिफाइन डिफिनिसन्सहरू राखेँ डिफिनिसन्सहरू त सबै बुकमा पाउँछ सबै एनालोगस अर्ग्यान होमोलोगस अर्ग्यान कनेक्टिङ लिङ्क कन्भर्जेन्ट इभोल्युसन डाइभर्जेन्ट इभोल्युसन प्यारल इभोल्युसन फसिल्स प्यालियन्टोलोजी भेस्टिजियल अर्ग्यान म्युटेसन एटाभिजम अर रिभर्जन एटाभिजम अर रिभर्जन ठिक छ यिनीहरूको के डिफिनेसन्स लेख्न सक्छ बुकबाट पढ्ने हो त्यति गर्न सकिहाल्छ ल सक्यो अर्को छ स्टेट रिक्यापिचुलेसन थियोरी अर बायोजेनेटिक ल रिक्यापिचुलेसन थियोरी अर बायोजेनेटिक लले भनेको भने के हो भन्ने कुरा भन्न सक्नु पऱ्यो यो थियोरीले अथवा यो लले के भन्छ रिक्यापिचुलेसन थियोरीलाई नै पछि मोडिफाई गरेर बायोजेनेटिक ल बनाइएको हो त्यसैले हामीले बायोजेनेटिक ल भनेर डाइरेक्ट सोधे पनि अथवा रिक्याप्चुलेसन थ्योरी भने पनि कन्सेप्ट दुइटैको एउटै छ ठिक छ अर्को कुरा भनेको नेम एनी फोर भेस्टिजियल अर्ग्यान्स अफ ह्युमन बडी अब ह्युमन बडीको चारवटा भेस्टिजियल अर्ग्यान्स यहाँ जति पनि सोध्न सक्छ दुईवटा तिनवटा सोध्न सक्छ मैले चारवटा राख्न राखेँ ताकि पढ्न सजिलो होस् ल के हुन्छ भन्दाखेरि जस्तै इक्जाम्पल्सको लागि हाम्रो जस्तो भर्मिफर्म एपेन्डिक्स भयो थर्ड मुलार भयो निक्टिटिक ट्याटिङ मेम्ब्रेन भन्छ निक्टिटेटिङ मेम्ब्रेन जुन हाम्रो यो आइमा हुन्छ त्यो चाहिँ अनि अर्को हामीले के लेख्न सक्छौँ भन्दाखेरि बडी हेयर लेख्न सक्छौँ ठिक छ त्यो यसको एक्जाम्पल्स लेख्ने अब छ गिभ अ मेथड टु डिटरमाइन द एज अफ रक रक एज अफ रक डिटरमाइन गर्ने के अरे एज अफ रक डिटरमाइन गर्ने मेथड कुन हुनसक्छ रेडियो एक्टिभ डिकेबाट हामीले के मिटर डिटरमाइन गर्छौँ त्यसले सम्झ रेडियो एक्टिभ डेटिङ रेडियो एक्टिभ डेटिङ भन्छ अथवा रेडियो मेट्रिक डेटिङ भनेर लेख्न सक्छ ठिक छ कहाँ छ यो यहाँ छ रेडियो मेट्रिक डेटिङ भनेर लेख अथवा रेडियो एक्टिभ डेटिङ भनेर लेख ठिक छ अनि वाट डज आर्क्योप्टेरिक्स कनेक्ट आर्क्योप्टेरिक्सले के कनेक्ट गर्छ आर्क्योप्टेरिक्सले कनेक्ट गर्ने भनेको बर्ड्स एन्ड रेप्टाइल्स हो ठिक छ क्लियर छ यति आर्क्योप्टेरिक्सले बर्ड रेप्टाइललाई अनि त्यसपछि अर्को कुरो भनेको हु प्रपोज बायोजेनेटिक ल अथवा रिक्याप्चुलेसन थ्योरी हेर यहाँ चाहिँ भन बियरले पनि के अरे भन्छ गरे भन्ने के प्रपोज गरे भन्ने कुरा भन्न सक्छ यो भन बियरले यो थ्योरी दिएको हो तर भन बियरकै कन्सेप्टलाई होइन मोडिफाई गरेर अर्नेस्ट हेकलले चाहिँ यो दिएको थियो अर्नेस्ट हेकलले दियो त्यही भएर हामीले भन बियर यदि मानव एमसिक्यूमा सोध्यो र के भन्यो भन्दाखेरि एमसिक्यूमा सोद्धाखेरि अर्नेस्ट हेकलको नाम दिएन भन बियर दियो भनेपछि त्यहाँ हामीले भन बियर टिक लाउन सक्छ बिकज बायोजेनेटिक लको मेन सुरुमा आएको कन्सेप्ट भनेको भन बियरले दिएको थियो तर त्यसलाई थ्योरीको रूपमा चाहिँ राखेको भनेको अर्नेस्ट हेकलले हो त्यो पनि अर्नेस्ट हेकलले बायोजेनेटिक ल भनेर दिएको तैपनि त्यो मात्र दिएको हो रिक्यापिचुलेसन थ्योरी थियो त्यसलाई मोडिफाई गरेर बायोजेनेटिक ल नाम राखिएको थियो बुझ्यो अनि त्यही भएर यसको एन्सरमा चाहिँ अर्नेस्ट ठेकर लेख उ प्रपोज बायोजेनेटिक ल भन्दाखेरि यसको एन्सरमा के लेख्ने अर्नेस्ट ठेकर लेख्ने ठिक छ अर्को आयो वाट आर इम्पोर्टेन्ट फिचर्स अफ आर्क्योप्टेरिक्स आर्क्योप्टेरिक्स इम्पोर्टेन्ट फिचर्स के हो यसमा चाहिँ के भन्छ आर्क्योप्टेरिक्स भनेको त कनेक्टिङ लिङ्क बिट्विन बर्ड्स एन्ड रेप्टाइल्स भयो सो यसमा हामीले कसरी के लेख्न सक्नु पऱ्यो भन्दाखेरि एउटै कि त बर्ड्स र रेप्टाइल्सको मात्र क्यारेक्टर नभएर दुइटैको मिक्स क्यारेक्टर छ भन्ने कुरा चाहिँ दुइटैको मिक्स क्यारेक्टर के गर्नु पऱ्यो यहाँ लेख्न सक्नु पऱ्यो सो जस्तै दुइटा क्यारेक्टर्स अब चारवटा क्यारेक्टर्स लेख्ने भए नभए तिनवटासम्म लेख्दैन अथवा चारवटासम्म लेख्दै अथवा दुइटासम्म लेखे पनि केही फरक पर्दैन बिकज यो के भन्छ ऊ जस्तो वान मार्क्सको क्वेसन हो अनि त्यसपछि आर्क्योप्टेरिक्समा चाहिँ हामीले बर्ड्सको क्यारेक्टर भन्दाखेरि जस्तो बिक हुन्छ अनि रेप्टाइल्सको क्यारेक्टर भन्दाखेरि टिथ पनि हुन्छ यससँग अब बर्ड्सको क्यारेक्टर भन्दाखेरि जसको फरलिम्स जुन हुन्छ नि फरलिम्स त्यो भनेको फ्लाइङको लागि युज हुन्छ तर रेप्टाइल्सको क्यारेक्टरमा जुन फरलिम हुन्छ त्यो के को लागि युज हुन्छ क्लाइम्बिङको लागि सो फ्लाइङ सो फरलिम्स युज फर फ्लाइङ इज अ क्यारेक्टर अफ बर्ड एन्ड फरलिम युज फर क्लाइम्बिङ इज अ क्यारेक्टर अफ रेप्टाइल अनि देन नेक्स्ट वान इज के भन्छ के भने बिक बिक प्रिजेन्स अफ बिक इज अ क्यारेक्टर अफ बर्ड एन्ड प्रिजेन्स अफ टिथ इज अ क्यारेक्टर अफ रेप्टाइल्स ओके सो हामीले त्यो त्यति कुरा लेख्न सक्छौँ वान मार्क्सको क्वेसन छ धेरै यसमा गाह्रो छैन ल अब यति सकेपछि अब हामी सर्ट क्वेसन्समा जाउँ है